स्वास्थ्य मन्त्री जुलाई म के कुरा राख्न चाहन्छु भने यो कोरोना संक्रमणको लागि सदस्यज्यू छोट्याउनु होला म छोटै हाले संक्रमणको लागि उपचारको लागि एउटा प्राकृतिक मह चाहिँ परीक्षण गर्न दिएको थिए एक महिना पुगिसक्यो सभामुख महोदय स्वास्थ्य मन्त्री ज्यूबाट अहिलेसम्म ध्यान नपुगेको कारण अहिलेसम्म त्यसको रिजल्ट आउन सकेको छैन म अत्यन्तै दुखित छु त्यसको प्रतीक्षामा हामी बसिरहेका छौँ यो छिटोभन्दा छिटो यसको रिजल्ट आएर यदि त्यो सफल भएको खण्डमा त्यसले उपचारमा सफल हुने आएको खण्डमा देशभरिमा अहिले 9,85,00,000,000 रुपियाँ खर्च भइसकेको अवस्थामा त्यो चाहिँ 5,00,000 रुपियाँको मह खरिद गरेर देशवासीमा जति सङ्क्रमित छन् तिनीहरूलाई खुवाउन सकेको खण्डमा समृद्ध यी बजेटहरू चाहिँ यसरी दुरुपयोग हुने थिएन भन्ने मेरो भनाइ राख्दै म स्वास्थ्य मन्त्रीको पुनः ध्यान आकर्षण गराउन चाहन्छु जलस्रोतका क्षेत्रहरूमा चाहिँ संरक्षण गर्ने हिमतालहरू हिमनदीहरू संरक्षण गर्ने भन्ने कुराहरू चाहिँ आएको छ तर यो कार्यान्वयन पक्षमा चाहिँ अहिलेसम्म म कुन क्षेत्रमा त्यो कार्यान्वयन भएको छ म देख्न पाएको छैन र अर्को कुरो पाँचवटा जिल्लामा नेपालको पाँचवटा जिल्लामा अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना भन्ने सञ्चालन भएको छ र सङ्घीयताले तिनवटा सरकार भए तापनि अहिलेसम्म हामी पाँचवटा ती आयोजना सञ्चालन भएको जिल्लाहरूमा चारवटा सरकारको हामीले अनुभूति गरिरहेका छौँ र त्यसलाई पनि 2072 सालको मन्त्री परिषदले आयोजनाको समय समाप्त भएको खण्डमा 5 वर्षभित्र स्थानीय स्तरलाई आयोजना चाहिँ को काम गर्ने जुन चाहिँ वातावरण चाहिँ क्रिएट गराउने भन्ने जिम्मेवार वन मन्त्रालयलाई दिएको थियो तर आजसम्म पनि त्यो गएको क्षेत्र सालको पौष मसान्तमा समय सम्पन्न भइसकेर पनि पुनः 1 वर्ष म्याद थप्ने काम चाहिँ भएको छ यसमा जिल्लावासी पाँचवटै जिल्लाको तर्फबाट जनप्रतिनिधिको तर्फबाट म आपत्ति जनाउन चाहन्छु र यसलाई छिटोभन्दा छिटो यसलाई चाहिँ समय अवधि समाप्त गरेर वा कुनै किसिमको यो नीतिगत रूपमा परिवर्तन गरेर स्थानीय स्तरलाई अधिकार सम्पन्न गराउनुपर्छ भन्ने मेरो माग राख्न चाहन्छु जस्तै स्वास्थ्य मन्त्रालयको तर्फमा मेरो आफ्नै जिल्लामा पनि 4 दिन अगाडि मात्रै सीमा क्षेत्रमा एउटा कोरोनाको एउटा टेस्ट गर्ने एउटा युनिट राखिएको थियो त्यसमा 8 आरटिटी परीक्षण गर्दा 8 चाहिँ नेगेटिभ पोजिटिभ देखाइयो तर त्यसको स्वाब परीक्षण गर्न पोखरामा पठाउँदाखेरि 6 चाहिँ पोजिटिभ देखाइयो र 2 अझसम्म पनि त्यसको रिजल्ट आउनु सकेको छैन त्यसो गरेर जुन विश्वासै नभएको जुन चाहिँ आरटिटी परीक्षण प्रणाली हो त्यसलाई तत्काल नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले अन्त गरियोस् र 2 जुन परीक्षण गर्ने पनि 3-4 दिनसम्म कुरिराख्नुपर्ने अवस्था छ त्यसलाई चाहिँ जुन इक्विपमेन्टहरू चाहिँ छिटोभन्दा छिटो त्यसलाई उपलब्ध गराएर त्यसले रिजल्ट छिटो ल्याउनेतिर किनभने जिल्लावासी अत्यन्त त्रसित भएको अवस्थामा त्यस्तो आधारहीन र विश्वास नहुने इक्विपमेन्टहरूप्रति नेपाल सरकारले तत्काल बन्द गरिनुपर्छ सबैको सबैभन्दा राम्रो रातोपाटी .com